ओके, आज पार्ट 2 यो प्रॉफिट एन्ड लस को नाफा र नोक्सानको पार्ट 2 लिएर आएको छु र यो पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्न अनुरोध गर्दछु। तपाईलाई भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र शेयर गरिदिनु होला। र यो रहेको छ पार्ट 2। क्वेशन नम्बर 1, रु 280 मा 14 वटा पेन्सिल बेच्दा 30% घाटा हुन्छ भने ती 14 वटा पेन्सिललाई 30% नाफा लिन कतिमा बेच्नुपर्छ भन्ने खालको क्वेशन छ। अब यसलाई हामीले यो भन्दा पार्ट 1 मा हामीले यसरी गरेका थियौं। पार्ट 1 मा हामीले यसरी गरेका थियौं। त यो जब चाहिँ क्वेशन्सको अलिकति मोडल फेरिन्छ, जस्तो कि 14 वटा पेन्सिल भन्ने, अब यहाँ 14 वटा पेन्सिल नभएको भए यहाँ कस्तो हुन्थ्यो भने रु 280 मा पेन्सिल कुनै वस्तु अथवा पेन्सिल बेच्दा 30% घाटा हुन्छ भने ती पेन्सिललाई 30% नाफा लिन कतिमा बेच्नुपर्छ भन्ने हुन्थ्यो। त्यो बेलामा यो खालको जुन हामीले यो पार्ट 1 मा गरेको यो खालको यसरी निकाल्दाखेरि उपयुक्त हुन्थ्यो र अहिले पनि यसरी निकाल्न सकिन्छ। तर जब यो पेन्सिलको संख्याहरू यस्ता संख्याहरू आउँछन् र अनि यो भने जस्ता कुराहरू आउँछन्, यो भने जस्ता कुराहरू, यस्ता खालका कुराहरू प्रोपोर्सन आएपछि के हुन्छ त भन्दाखेरि हामीले अर्को तरिकाले बनाउनु पर्ने हुन्छ, पहिलाको मेथडबाट मात्र बन्दैन। त्यसैले अबको यो टाइप भनेको सेकेन्ड टाइपको यो नाफा र नोक्सानको भिडियो रहेको छ। अब हेरौँ पहिलाको तरिकाबाट गर्दाखेरि रु 280 भनेपछि 280 इन्टु, अब 14 वटा पेन्सिल अगाडि पनि छ, त्यही 14 वटा पेन्सिल पछाडि पनि भएको कारणले गर्दाखेरि त्यो 14 वटा पेन्सिललाई लेखिरहनु परेन। त्यसकारणले गर्दाखेरि 30% घाटा हुन्छ भनेपछि के हुन्छ त 100% मा 30% घाटा हुनु भनेको 70% चाहिँ के हुन्छ तिर्नुपर्छ, 70% त्यसको बाँकी रह्यो भनेपछि के हुन्छ त 70% हामीले यहाँ लेख्ने। त्यसपछि 30% नाफा हुन्छ भनेपछि के गर्नु पर्यो, 100 मा 30 जोडेर 130 माथि लेख्नु पर्यो। अब यसलाई काटकुट गर्दाखेरि कति आउँछ, 520 एन्सर आउँछ। भनेको मतलब के त 280 को पेन्सिललाई 30% घाटा हुन्छ भने त्यसलाई 30% नाफा लिएर बेच्दाखेरि 520 मा बेच्दाखेरि हुन्छ। अब अर्को तरिका हेरौँ जुन चाहिँ यस्तो खालको क्वेशन्सलाई उपयुक्त रहेको हुन्छ। यो जुन 14 वटा भन्ने कुराहरू छ, यो 14 वटा, यस्ता 14 वटा 15 वटा 20 वटा जतिवटा आए पनि यस्तो यतिवटा भन्ने कुरा र अब कुनै नाफा र नोक्सानमा यतिमा यति यस्तो आउँछ भने यति नाफा गर्न के गर्नुपर्छ, यस्तो भने जस्ता कुराहरू आउँछन्। जब चाहिँ यी अङ्कका 2-3 वटा कुराहरू जस्तो कि ओटा भन्ने कुरा, रुपैयाँ भन्ने कुरा, नाफा भन्ने कुरा, घाटा, यी सबै कुराहरू चाहिँ यस्ता खालका क्वेशन्सहरू आएपछि हामीले यसलाई यो तरिकाले यो विधिबाट बनाउनुपर्छ। जस्तो कि रुपैयाँ जतिलाई यो माथि राख्नुपर्छ, 280 के हो त 280 मा पेन्सिल किनेको, 280 मा पेन्सिल किनेको भएपछि यो रुपैयाँ जतिलाई यो धर्सो भन्दा, यो बाई भन्दा के गर्ने त माथि राख्ने। यसका मुनि चाहिँ के गर्ने भन्दाखेरि 280 मा कतिवटा पेन्सिल आएको, 14 वटा पेन्सिल आएको, 14 वटा पेन्सिल हो। अनि त्यसपछि गएर 30% घाटा हुन्छ 14 वटा पेन्सिल बेच्दा, 30% घाटा हुन्छ भनेको 100 मा 30 घटाउँदा कति हो, 70 हो। यसरी हामीले के गर्ने, यहाँनिर लेख्ने। त्यसपछि यहाँनिर के गर्ने, बराबर लेख्ने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि अब के भनेको छ भने 14 वटा पेन्सिललाई 30% नाफा लिन कतिमा बेच्नुपर्छ भनेको छ। 14 वटा पेन्सिल यहाँ लेख्ने, त्यसपछि यहाँ के गरेको छ, इन्टु लेखाएको छ। त्यसपछि के गर्ने, यहाँनिर 30% नाफा लिनुको लागि 130 लेख्ने, 100 मा 30 जोडेर के गर्ने 130 बनाउने। अनि यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ रुपैयाँ हुन्छ नि, यहाँ रुपैयाँ छैन, निकाल्नु पर्ने नै के छ त यहाँनिर भनेको त रुपैयाँ छ, निकाल्नु पर्ने नै के हो, रुपैयाँ हो। त्यसकारणले गर्दाखेरि यो खाली राखेको। अब यसलाई हामीले काटकुट गर्दा कसरी गर्ने भन्दाखेरि तपाईहरु यो काटकुट गर्न यो राख्नलाई एकदमै सजिलो छ। रुपैयाँ माथि राख्ने हो, बाँकी तल राख्ने हो, रुपैयाँ माथि राख्ने हो, बाँकी तल राख्ने हो। यो बराबर भनेपछि यो बराबर आउने हो, भनेपछि बराबर आउने हो। अब यसलाई काटकुट गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले काटकुट गर्नको लागि यो क्रस भन्नुको मतलब यता यो साइडको क्रस, यो र यताको क्रस के गर्नुपर्छ भन्दा मल्टिप्लाई, गुणन गर्नुपर्छ। जस्तो कि यता र यताको क्रस के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। सीधा क्रस के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। यो क्रस भएकोलाई मल्टिप्लाई गर्नुपर्छ, तर सिधालाई हामीले काट्न मिल्छ। सिधालाई के गर्न मिल्छ, काट्न मिल्छ। तल र माथि पनि काट्न मिल्छ
र सिधा सिधा पनि काट्न मिल्छ भने मतलब के हो त, जस्तो कि यो 14 र यो 14, यो 14 र यहाँ भएको जुन यो 14 छ यसलाई पनि यसरी काट्न मिल्छ है। अनि त्यसपछि तल र माथि पनि काट्न मिल्छ, तर यताको साइडको रहेको अङ्क र यताको साइडको रहेको अङ्क के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। हामीले 14 र 14 लाई काट्यौँ। अब 7 चौको 28, 70 रे 280 लाई काट्दा के हुन्छ, यहाँनिर 4 हुन्छ। त अब यहाँनिर 14, यो 14 पनि कट्यो, 70 पनि कट्यो, 280 पनि कट्यो। भनेपछि अब के रह्यो भन्दाखेरि यहाँ 130 र 4 बाँकी रह्यो। अब यो 130 र 4 लाई के गर्ने, मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने कि काट्ने कि के गर्ने भन्दा मल्टिप्लाई गर्ने, किनभने यो यतापट्टिको र यतापट्टिको के हुन्छ, क्रस सेक्सनको के हुन्छ त भन्दाखेरि मल्टिप्लाई हुन्छ। अब 130 × 4, 130 र 4 मल्टिप्लाई गर्दा कति हुन्छ, 520 हुन्छ। यसरी हामी आन्सर निकाल्छौँ। त्यसैले 30% नाफा लिएर बेच्नको लागि 520 मा बेच्नुपर्ने हुन्छ। अब यस्तै खालको अभ्यासहरू गर्नको लागि यही क्वेसन्सलाई कपी गरेर गर्नुहोला। र अर्को रहेको छ, अर्को रहेको छ 2 नम्बरमा, 1 दर्जन कापी रु 360 मा बेच्दा 40% घाटा हुन्छ भने 50% नाफा गर्न कतिमा बेच्नु पर्दछ। त 360 मा के हुन्छ, एक दर्जन कपी आउँछ, त्यतिमा बेच्दाखेरि के हुन्छ त 40% घाटा हुन्छ। कति प्रतिशत घाटा हुन्छ, 40%। त 40% घाटा भनेको कति हो भन्दाखेरि 100 मा 40 घटाउँदा कति हो, 60 हुन्छ। यहाँनिर 60 लेखिएको छ। र अनि त्यसपछि 50% नाफा गर्न के गर्नुपर्छ, 100 मा 50 जोड्नुपर्छ। त्यसैले 150 माथि लेखिएको छ। यदि गर्दै हुन्छ। यो चाहिँ हामीले पहिलाको मेथड जुन टाइप 1 बाटै हामीले सिक्दै आइरहेको कुरा हो। अब यसलाई हामीले काटकुट गर्दा कति आउँछ त, 900 आउँछ है। अब हामीले काटकुट गरेर पनि हेर्न सक्छौँ। 6×36 हैन, 6×36 भनेपछि यहाँ कति आयो भन्दा 6 आयो। 150 × 6 मल्टिप्लाई गर्दा कति आउँछ, 900 आउँछ है। अब अर्को हेरौँ, क्वेसन नम्बर 3, 720 मा 12 वटा कापी बेच्दा 20% घाटा हुन्छ भने 40% नाफा लिई 16 वटा कापी कतिमा बेच्नु पर्दछ। यो हेर्दाखेरि यो रिङ्ग्याउने खालको क्वेसन जस्तो लाग्छ, एकदमै कसरी बनाउने होला जस्तो लाग्छ, तर एकदमै सजिलो छ। इट्स भेरी सिम्पल, भेरी इजी। यहाँ हेर्नु होला, जस्तै अब यहाँ के गर्ने भने अघिको जस्तै, अघि हामीले गरेको जस्तै के गर्ने भन्दाखेरि त 720 रुपैयाँ जति माथि लेख्ने, यो बट्टा यो धर्सो भन्दा माथि के गर्ने, यो 720 लेख्ने है। अब हामीले तराईमा पढेको कारणले गर्दाखेरि यसलाई हामीले यो म्याथमा चाहिँ यसलाई अरू के भन्न सकिन्छ। यसलाई हामीले चाहिँ मैले बट्टा भने 720 बट्टा, हामीले चाहिँ तराईमा बट्टा भनेर सिकाएको थियो यसलाई पढ्नको लागि। 720 का मुनि अथवा 720 बट्टा। त 720 रुपैयाँ माथि लेख्ने। अनि त्यसपछि 12 वटा कापी कहाँ लेख्ने, 12 वटा कापी, 720 रुपैयाँ 12 वटा कापी बेच्दाखेरि 20% घाटा हुन्छ भनेपछि 100 मा 20 घटाउँदा 80 यहाँ लेख्ने। अब भनेपछि बराबर आयो है। भने चाहिँ के आयो, बराबर आयो। अनि त्यसपछि कति रुपैयाँमा बेच्दा हुन्छ भन्दा रुपैयाँ बराबर वाट, किनकि रुपैयाँ नै निकाल्नु पर्ने छ। अब त 16 वटा कापी बेच्दाखेरि के हुन्छ त, कति नाफा लिनुपर्ने छ, 40% नाफा लिन के गर्ने, 100 मा 40 जोडेर 140 भनेर लेख्नुपर्छ। यो प्रतिशतको किन चाहिँ 140 लेखियो भन्ने कुराहरू टाइप 1 मा नै मैले यसलाई जस्टिफाई गरिसकेको छु। अब यसलाई काटकुट गरेर हेर्न पर्ने हुन्छ। अब तपाईहरुलाई थाहा छ, मैले भनेको छु यो क्रस के गर्नुपर्छ, क्रस जति मल्टिप्लाई गर्नुपर्छ। यो क्रस जति मल्टिप्लाई गर्नुपर्छ, तल र माथि र यो साइडमा के गर्नुपर्छ, काट्नुपर्छ है। जस्तो ल हेरौँ। अब हामीले यो 16 र यो 80 काट्दा पनि हुन्छ। त्यो राम्रो के गर्न सक्छौँ भने 9×8 = 72 भनेपछि 80 र यो 720 काट्न सक्छौँ है। 9×8 = 72 भनेपछि 9 ले काट्न सक्छौँ। अब 9 र 12 पनि हामीले काट्न सक्छौँ। तल र माथि छ यो है, तल र माथि छ। जस्तो कि 3 तिया 9 हुन्छ भने 4 तिया के हुन्छ, 12 हुन्छ। यसरी काट्यो यो।
अब हामीले के गर्नुपर्छ भने यो 4 र यो 4 र यो 16 पनि काट्न मिल्छ, यो सिधा सिधा काट्न मिल्छ, यो यसरी 1300 चाहिँ के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ फेरि है। त भनेपछि 4 र 16 काट्दाखेरि 4 एकान 4, 4 चौको 16, यहाँनिर यहाँ 4 चौको 16 भनेपछि यहाँनिर के हुन्छ 4 हुन्छ। त अब के बाँकी रह्यो भन्दाखेरि यो 4 र 3 बाँकी रह्यो। यतापट्टिको के हुन्छ क्रस हुन्छ जहिले पनि, यो क्रस के हुन्छ जहिले पनि मल्टिप्लाई हुन्छ, यो क्रस जहिले पनि के हुन्छ मल्टिप्लाई हुन्छ। 4 तिहां 12 होइन, 4 तिहां कति 12, 140 र 4 तिहां 12 भनेपछि यहाँनिर के हो त 12 भयो। अब यसलाई के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो, यो चाहिँ मल्टिप्लाई हो है, यो चाहिँ के हो त मल्टिप्लाई हो। अब मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 2 0 0, 4 दुना 8, 2 एकान 2, 1 0 0 अनि 4 एकान 4, 1 एकान 1 भनेपछि कति भयो त यो भयो 0 8 4 2 6 1 1680, यही के भयो त एन्सर भयो 1680, यसको एन्सर भयो। 720 मा 12 वटा कापी बेच्दा 20% घाटा हुन्छ भने 40% नाफाले 16 वटा कापी कतिमा बेच्नुपर्छ भन्दा 1680 मा। अब यो र यस्तो खालको क्वेसन्सलाई चाहिँ हामीले पहिलाको मेथडबाट गरेर हुँदैन, त्यसबाट अप्ठ्यारो हुन्छ, यसलाई हामीले यस मेथडबाट गर्नुपर्छ। अब रहेको छ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4, रु 300 मा 20 वटा वस्तु बेच्दा 20% नाफा हुन्छ भने रु 600 मा 60 वटा वस्तु बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेर भनेको छ। भनेपछि यसलाई अघिकै अहिले भर्खरै गरेको विधिबाट गर्नुपर्छ। जब नोक्सान हुन्छ भनेपछि कतिमा नोक्सान भएको हुन्छ, नोक्सान हुन्छ कति प्रतिशत नोक्सान हुन्छ भनेपछि 100% मा घटाउनु पर्ने हुन्छ, किनकि नाफा हुन्छ भने 100% मा जोडिने हो, घाटा हुन्छ भने 100% मा घट्ने हो, त्यसैले 100% माइनस भनेर लेख्नुपर्छ, 100% माइनस भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। अब हेरौँ 300 रु जति माथि, रु जति के गर्ने यो डाँडी यो लाइनभन्दा माथि राख्ने है, अनि त्यसपछि गएर रु 300 मा 20 वटा वस्तु इन्टु त 20% नाफा लिनलाई के गर्नुपर्छ 100 लाई 20 जोडेर 120 यहाँ लेखेको हो। अब के गर्ने भन्दाखेरि हुन्छ भने बित्तिकै यहाँनिर के हुन्छ बराबर आउँछ। अनि 600 मा रु जति के गर्ने माथि लेख्ने, यहाँ यो रु 600 रुपियाँ पनि माथि लेखेको छ, यहाँ पनि 60 वटा वस्तु बेच्दा भनेको अब वस्तु र के गर्ने भन्दाखेरि नाफा नोक्सान नदी तल आउँछ। 60 कति प्रतिशत नोक्सान हुन्छ भन्दा कति प्रतिशत नोक्सान हुन्छ भन्ने कुरा के हो त भाषामा हुने नि यहाँनिर वाट हो है, यो त्यसरी लेख्नु पर्दैन, यहाँनिर यो लेख्नु पर्दैन है, कति प्रतिशत नोक्सान हुन्छ। अब हामीले यसलाई काटकुट गरेर हेर्छौँ। अघिको जस्तै यतापट्टिको भाग र यतापट्टिको भाग हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ है, यतापट्टिको भाग र यतापट्टिको भाग अर्थात् क्रस के गर्छौँ, यो क्रस के गर्छौँ मल्टिप्लाई, यो क्रस मल्टिप्लाई गर्छौँ भने यो सिधा सिधी काट्छौँ, तल माथि पनि के गर्छौँ यसरी सिधै तल सिधै माथि काट्छौँ, सिधै तल सिधै माथि काट्छौँ हैन। अनि यो सिधा पनि यो छेउ र यो छेउको बराबरको यो छेउ र बराबरको पल्लो छेउको बराबरको यो छेउ र बराबरको पल्लो छेउ चाहिँ हामी काट्न सक्छौँ। जस्तो कि यसरी जस्तो हामी काटेर देखाउँ। अब 300 2 जा 600 भनेर हामी यसलाई वारिपारी काटेर देखाउन सक्छौँ। अनि त्यस्तै गरेर तल र माथि 2 र 60 पनि काट्न सक्छौँ, हामीले 60 र 120 पनि काट्न सक्छौँ। जस्तो कि 20 र 60 पनि काट्न सक्छौँ, वारिपारी काट्न सक्छौँ। जस्तो के गरौँ भन्दाखेरि 60 2 जा 120 यो पनि काटिदिउँ, 2 भयो है। अब हामी के गरौँ भने अब त बाँकी क्रस बाँकी छ, त क्रसलाई के गर्नु कति भयो जम्मा 80 भयो, यहाँ कति भयो 80 भयो, 20 दुना 40 4 दुना 80 भयो। अब हामीले के गर्ने यहाँनिर 100%बाट यहाँ लेखा छ नि, यहाँनिर छ 100%बाट के गर्ने यो 80% घटाउने, यो 80% घटाउने, अनि कति हुन्छ त जति निस्किन्छ त्यो चाहिँ त्यति प्रतिशत चाहिँ नोक्सान हो। यो के हो त नोक्सान प्रतिशत, यही हो एन्सर 20% के हो त यसको
एन्सर रहेको छ। अर्को हेरौँ। ओके, अर्को क्वेसन रहेको छ 20वटा कापी रु 80मा बेच्दा 20% घाटा हुन्छ भने 220मा 80वटा कापी बेच्दा कति प्रतिशत घाटा हुन्छ भनेर भनेको छ। अब 20वटा कापी 80 रुपियाँमा बेच्दा 20% घाटा हुन्छ भने 220मा 80वटा कापी बेच्दा कति प्रतिशत घाटा हुन्छ। अघि पनि हामीले भनेका थियौँ कि घाटा कति प्रतिशत घाटा हुन्छ भन्यो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि 100%बाट घटाउनु पर्ने हुन्छ। यो 100%बाट घटाउनुपर्छ। नाफा हुन्छ भन्यो भनेदेखि हामीले के गर्ने भन्दाखेरि त लास्टमा -100 लेख्नुपर्ने हुन्छ। घाटा हुन्छ भने 100 माइनस गर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँनिर हेरौँ। अब यहाँ कसरी लेखेको छ 20वटा कापी, त्यो कापी भन्ने जस्ता गरेर तल लेख्ने हो। 80मा बेच्दा भने चाहिँ रु भनेको थियो। रु भनेको यो 80 यहाँनिर लेखेको छ है, माथि लेख्नुपर्छ रुका कुराहरू। 20% घाटा हुन्छ। 20% घाटा हुनु भनेको 100%मा 20 गर्दाखेरि 80%। यो भनेको यहाँ तल लेखेको छ है। अब भनेपछि यो बराबर आयो 220 भनेको रुपैयाँ हो। यो रुपैयाँ यहाँ लेख्यो। त्यसपछि 80वटा कापी बेच्दा भन्दा 80वटा यहाँ लेख्यो। कति प्रतिशत घाटा हुन्छ भने त्यही निकाल्नुपर्ने कुरा हो हामीले। अब यो 100%बाट आएको कुरा घटाउनु पर्ने हुन्छ। त अब हेरौँ, यसलाई काटेर हेरौँ। यसलाई वारी र पारी हामीले पुरै काट्दा हुन्छ। यो वारी 80 छ, पारी 80 छ, यसलाई काट्न मिल्छ। अब तर क्रस चाहिँ काट्न मिल्दैन। अब यो तल र माथि पनि काट्न मिल्छ। 20 चौको 80। अब यो यता 4 छ, यता 220 छ, यो पनि काट्न मिल्छ किनकि यो वारी र पारी छ, क्रस होइन। यो के हो, वारी र पारी हो। त 4ले 220लाई भागा जाँदा कति हुन्छ भन्दाखेरि सपोज 4ले 220लाई भागा जाँदाखेरि 4 पंचे 20 अनि आयो 2 0 4 पंचे 20 भनेपछि कति हुने रहेछ 55 55 हुने रहेछ। त यहाँनिर हामीले 55 लेख्यौँ। 4 काट्यौँ, 220 पनि काट्यौँ भनेपछि 100% यहाँनिरको जुन यो छ 100% यसमा के गर्नुपर्छ -55 घटाउनुपर्छ। बराबर कति हो 45% हो किनकि हामीले निकालेको के हो पर्सेन्ट हो। कति पर्सेन्ट घाटा लाग्ने रहेछ 45% घाटा लाग्ने रहेछ। एन्सर यो हो। 20वटा कपी रु 80मा बेच्दा 20% घाटा हुन्छ भने रु 220मा 80वटा कपी बेच्दा कति प्रतिशत घाटा हुने रहेछ 45% घाटा हुने रहेछ। यसरी बनाउन सकिन्छ। ओके, नेक्स्ट क्वेसन्स रहेको छ रु 300मा 20वटा वस्तु बेच्दा रु 300मा भनेपछि रु भन्ने जति माथि यहाँ 300 माथि लेख्यो, 20वटा भनेपछि यहाँ 20वटा अनि 20% नाफा भनेपछि 120, 100मा 20 जोड्ने। अब भनेपछि यहाँनिर बराबर भनेपछि बराबर आउँछ। अब 600मा भनेपछि के हुन्छ 600 माथि लेख्ने, रु जति माथि लेख्ने। 40वटा भनेपछि 40 तल आयो। बेच्दा कति % नाफा हुन्छ, कति % नाफा त्यही नै निकाल्नु पर्नेछ। जब नाफा हुन्छ भनेपछि के हुन्छ त 100% घटाउनु पर्ने हुन्छ। जति आउँछ त्यसमा घटाउनु पर्ने हुन्छ। 100मा यो 100% घटाउनु, यहाँ जति आउँछ त्यसमा 100% घटाउनु पर्ने हुन्छ। नाफा हुन्छ भनेपछि, घाटा हुन्छ भनेपछि यो साइडमा लेफ्ट ह्यान्ड साइडमा 100 माइनस लेख्नुपर्छ। कति % नाफा हुन्छ भनेपछि -100% भनेर लेख्नुपर्ने हुन्छ। अब यसलाई हेरौँ। वारी र पारी हामी काट्न सक्छौँ अहिलेको जस्तै 300 2 जा 600 हैन 20 2 जा 40। अब हेरौँ वारी र पारी अझै काट्न सक्छौँ हामी, माथि पनि काट्न सक्छौँ। यो 2 र यो 2 पनि कटअप भयो। अब बाँकी मात्रै कति छ 120 बाँकी छ। त 120 माइनस यहाँको जुन यो के हो त 100 हो, यसलाई घटाउँदा कति हुन्छ, यसलाई घटाउँदा 20 हुन्छ। यो 20 केमा निस्केको पर्सेन्टेजमा निस्केको 20% के हो एन्सर भयो। ओके, तपाईहरुलाई यो भिडियो मन पर्यो होला र तपाईहरुले बुझ्नु पनि भयो होला। तपाईहरुलाई मन परेमा यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला। र अर्को यो भन्दा अगाडिको पार्ट 1 भिडियो र यो भयो पार्ट 2 को भिडियो र पार्ट 3 को भिडियो पनि आउँदैछ र
पार्ट 3 अथवा 4 सम्ममा यो नाफा र नोक्सानको सबै कुराहरू मैले दिइसक्नेछु र यो भिडियो हेरेपछि नाफा र नोक्सानको लागि भनेर अर्को भिडियो हेर्न नपर्ने गरी मैले ल्याउनेछु। ओके, थ्याङ्क यू।